नमस्कार, स्वागत छ हिजोको बासी खबरमा। म हुँ अजय श्रेष्ठ र आज मसँग हुनुहुन्छ अहिले चर्चामा रहेका हरेस भन्दा धेरै चरेस खाएका भाइरल बाबा। सुरु गरौँ हिजोको बासी खबरबाट। भारतीय फलफुल बोकेको ट्रक चितवनमा तोडफोड, सलाइ नबल्दा बच्यो आगलागीबाट। यो त केटाकेटी रेडी बिहा गर्न लाछन्, मण्डपमा छन् अनि सिन्दुर छैन भनेर बिहा क्यान्सल भएको जस्तो भएन। फोनबाट गाली गरे 15 लाख जरिमाना, 1 वर्षसम्म जेल सजा। कहाँ फोनबाट गाली गर्ने, मुख छाड्ने हो त? मुख छाड्ने भए त स्ट्यान्डअप कमेडी जोइन गर्नु पऱ्यो नि। शेरबहादुर देउबा भन्छन् सरकारले टेलिफोनमा कुरा गर्न पनि गाह्रो बनायो, आन्दोलन चर्काउँछौँ। ठिकै त गरायो त देउबा, यसै पनि तिमी बोल्या कसले बुझ्यो र? तिमी फोन नगर्ने वातावरण कहाँ छ र? 15 लाख जरिमाना 1 वर्ष जेल भने होइन। बाढी निरीक्षण गर्न गएका नेता हिलोबाट बच्न कार्यकर्ताको बुई चढेर फर्के। यो त अति भएन र, बिहा गऱ्यौ स्वागतको लागि जाँदाखेरि शीघ्र पतन हुन्छ भनेर कार्यकर्तालाई एकान्छा गरगर भने जस्तो भएन र? गृहका सहसचिवको गाडी लक गरेको भनी ट्राफिक प्रहरीलाई कारवाही। आमामामा, कारवाही गरेको? पहिला त सर्वा गर्थ्यो होइन र? आधा दर्जन गाडी चढ्छन् वन तथा वातावरण मन्त्री बस्नेत, थप 4 गाडी र 7 वटा बाइक लगेको जानकारी। यो त हाम्रो वातावरण मन्त्रीको वातावरण सफा राख्ने निन्जा टेक्निक हो नि। सबै गाडी आफू लिउँ, रोडमा एउटै गाडी कुद्न नदिउँ, रोड सफा राख्नलाई हो नि भाइ यो त। सरकारको विरोध गर्दै आवश्यक परे हतियार उठाउने चेतावनी दिए वैद्यले। हे वैद्य बा, यो उमेरमा तिम्रो आफ्नो हतियार उठ्ला नउठ्ला, त्यो हतियार कहाँबाट उठाउँछौ? दैलेखमा वृद्ध भत्ताको प्रमाणपत्र माग्दा मृत्यु दर्ताको प्रमाणपत्र थमाइदिए। यो त छोरीको हात माग्न जाँदा सासु नै दिएर पठाइदिएको जस्तो भएन र? महानगरले गर्ने भयो काठमाडौँको सडकको धुलोबाट इट्टा सङ्कलन। यो त राहुल गान्धीले भने जस्तो भएन र? पिछे से आलु डालो, आगे से सोना निस्केका। 2 महिनामा नेपालमा बनेको पानी जहाज सञ्चालनमा आउने। पहिलो कुरा त त्यो पानी जहाज होइन, त्यो डुङ्गा हो। हाम्रो गाउँमा त्योभन्दा ठुलो त बच्चा सुत्ने कोक्रो हुन्छ। अनि कान्छा 2 महिनामा बन्ने भनेको पासपोर्ट हो, पानी जहाज होइन। जनप्रतिनिधिले नातेदारलाई जागिर दिएको भन्दै वडावासी आन्दोलन। यो त केही होइन कान्छा, कुन हो देशमा त बोयफ्रेन्ड प्रधानमन्त्री हुँदाखेरि गर्लफ्रेन्ड राष्ट्रपति भएको थिए अरे नातेदारसँग। बाघ पुग्यो घरबेटीको ओछ्यानमा, 10 घन्टा सुतेर हिँड्यो। उता घरबेटी, ए भाइ एक रात सुतेको 500 त देऊ न भन्दै होला। जापानद्वारा ₹63 अर्ब 900 करोड अनुदान दिने घोषणा। यता कार्यालयमा योजना परियोजना बन्न थालिसक्यो होला भाइ, कसको भागमा कति कति भाग लाउने भनेर। काम सुरु भएको 31 वर्ष हुँदा पनि मेलम्चीको पानी आएन, अझै 1.5 वर्ष कुर्नुपर्ने। मेलम्चीको कुरा गर्न बोलाएको मलाई यहाँ। हस् त, आजलाई बिदा हुन चाहन्छु। अर्को हप्ता सोही समय भेट्ने बाचाका साथ हिजोको बासी खबर यति नै। पढ्नु पर्नु मनाउँछ।